राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना रोकथाममा सांसद कोषको रकम खर्च गर्ने सरकारको निर्णय। आईईडीएबाट 12 अर्ब सहुलियतपूर्ण ऋण स्वीकार। स्थानीय तहमा आइसोलेसन र क्वारेन्टाइन निर्माणका लागि 35 करोड रुपैयाँ उपलब्ध गराउने सीसीएमसीको निर्णय। व्यवस्थापनको जिम्मा प्रदेश सरकारलाई। नेपालमा कोरोना संक्रमितको संख्या 8000 नाघ्यो। एकै दिन 426 जना नयाँ संक्रमित थपिए। भारतमा अहिलेसम्मकै धेरै संक्रमित भएको विवरण सार्वजनिक। एकै दिन 13,500 बढीमा संक्रमण। र मानार्थ अध्यक्ष टासी घलेलाई एन्फामा पुनः स्वागत। आजैबाट पदभार ग्रहण। अब पूरा समाचार। सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपाल एक चीन नीतिमा दृढ रहेको बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टीसँगको भिडियो कन्फरेन्समा अध्यक्ष दाहालले नेपाल एक चीन नीतिमा पक्षमा दृढ रहेको बताउनु भएको हो। कन्फरेन्समा सहभागी नेकपा केन्द्रीय सदस्य विशाल भट्टराईका अनुसार अध्यक्ष दाहाल र उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले नेपाल एक चीन नीतिको पक्षमा रहेको बताउनु भएको हो। कन्फरेन्समा दुई देशबीचको सम्बन्ध सुमधुर बनाउँदै अहिलेको चुनौतीको सामना गर्न दुई पार्टीबीचको सम्बन्ध पनि मजबुत हुनुपर्नेमा जोड दिएको थियो। यसका विरुद्धमा हामी लाग्न सक्छौँ र यसलाई अन्त्य गरेर मानव समुदायको हामी जीवन रक्षा गर्न सक्छौँ भन्ने एउटा महत्त्वपूर्ण पाटो उहाँको थियो भने हामी बीचको सम्बन्धलाई सुमधुर बनाउने र यो सुमधुर सम्बन्धका आधारमा चाहिँ दुई देशको सम्बन्ध जस्तो चीनले हामीसँग जहिले अपेक्षा गरेको कुरा के हो भने चीन नेपाल चाहिँ एक चीनको पक्षमा छ भन्ने उसको अपेक्षा हुन्छ। त्यो अपेक्षालाई हाम्रो नेतृत्वले पनि आज सार्वजनिक रूपमा बोल्नु भएको छ। नेकपा स्कुल विभाग उपप्रमुख बेदुराम भुसालले चिनिया कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा शुभकामना आदान प्रदान गर्न कन्फरेन्सको आयोजना गरिएको बताउनुभयो। कन्फरेन्समा चीनले तिब्बतमा गरेको विकासको मोडेल, दुई देशको सम्बन्ध र दुई पार्टीबीच सम्बन्ध सुमधुर बनाउने विषयमा कुराकानी भएको थियो। भ्रातृ सम्बन्ध कायम भएका पार्टीहरूको बिचमा विचारको आदान प्रदान हुन्छ। दुनियाँमा जहाँ पनि हुन्छ, भइरहेको छ। नेपालमा पनि पहिलेदेखि भइरहेको छ। आजको मात्रै कुरा होइन, विगतदेखि भइरहेको छ। त्यो सत्तामा बसेको पार्टीको पनि हुन्छ, सत्ताभन्दा बाहिर रहेका पार्टीको पनि हुन्छ। जुन पार्टीले गरिरहेका छन् तिनीहरूको टिप्पणी मैले सुनेको छु, त्यो बेकारको टिप्पणी, त्यस्तो खालको टिप्पणी भनेको म फेरि दोहोऱ्याउन चाहन्छु, त्यो गैर जिम्मेवार टिप्पणी हो। त्यस्तो गर्नुपर्ने जरुरी छैन। दुईटा पार्टी चाहिँ मित्र पार्टी हुन्, उनीहरूका बिचमा विचारहरूको आदान प्रदान हुँदैन, हुनसक्छ। त्यसो गर्दाखेरि कसैले कसैको विचार लादेको भन्ने हुँदैन। कन्फरेन्समा चीनको तर्फबाट चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सोङ ताओ र तिब्बत विभाग सचिव युआङ लगायतको सहभागिता थियो। सरकारले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रममा खर्च नभएको रकम कोरोना रोकथाम तथा उपचारका लागि खर्च गर्ने निर्णय गरेको छ। असार 2 गते बसेको मन्त्री परिषद बैठकले स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमको रकम सम्बन्धित स्थानीय तहमा कोरोना रोकथाम तथा उपचारका लागि खर्च गर्न सक्ने निर्णय गरेको हो। मन्त्री परिषदले गरेको निर्णय अनुसार आर्थिक वर्ष 2076-77 मा छुट्याएको रकम मध्ये खर्च नभएको रकम असार 15 गते भित्र सम्बन्धित स्थानीय तहमा रहेको कोरोना व्यवस्थापनका लागि खोलिएको खातामा जम्मा गर्नुपर्नेछ। स्थानीय तहले कार्यक्रम कार्यान्वयन गर्दा कुनै आयोजनाको लागि आर्थिक वर्ष 76-77 मा छुट्याइएको रकम खर्च नभई बचत हुन गएमा त्यस्तो बचत रकम संयोजकले, जो भनेको निर्वाचित सदस्य प्रतिनिधि सभाको सदस्य हुन्छ, निर्देशक समितिका अन्य सदस्यसँग परामर्श गरी सम्बन्धित स्थानीय तहमा रहेको कोभिड-19 को व्यवस्थापनको लागि खोलिएको खातामा सम्बद्ध 2077 साल असार 15 गते भित्र जम्मा गर्न सक्नेछ भन्ने निर्णय भएको छ। यस्तै बैठकले ऊर्जा क्षेत्रमा लगानी बढाउन विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्था आइडिएबाट करिब 12 अर्ब रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गरेको छ। स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने 1 करोड 76 लाख स्विस फ्र्याङ्क अर्थात् 2 अर्ब 2 करोड 40 लाख नेपाली रुपैयाँ बराबरको अनुदान पनि स्वीकार गर्ने
निर्णय बैठकले गरेको छ। विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्था, जसलाई हामी आइडिए भनेर चिन्छौँ, त्यसबाट बजेटरी सहयोगको रूपमा प्रस्तावित 10 करोड अमेरिकी डलर करिब 12 अर्ब नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। साना सिँचाइ आयोजना दोस्रो चरण कार्यक्रम कार्यान्वयनका लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने 1 करोड 76 लाख स्विस फ्राङ्क अथवा करिब 2 अर्ब 2 करोड 40 लाख नेपाली रुपियाँ बराबरको अनुदान स्वीकार गर्ने निर्णय भएको छ। सरकारले शिक्षा मन्त्रालय अन्तर्गत प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको उपाध्यक्षमा झापाका खगेन्द्र प्रसाद अधिकारीलाई नियुक्त गरेको छ। पर्यटन मन्त्रालय अन्तर्गत बौद्ध दर्शन प्रवर्धन र गुम्बा विकास समितिको अध्यक्षमा ताप्लेजुङका फुपू छेम्बे शेर्पा र कार्यकारी निर्देशकमा नुवाकोटका होमबहादुर दोङलाई मनोनित गरेको छ भने नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी निर्देशकमा डाक्टर राजन खनाललाई नियुक्त गरेको छ। सरकारले स्थानीय तहमा आइसोलेसन र क्वारेन्टाइन निर्माणका लागि 35 करोड रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको बैठकले प्रदेश सरकार मार्फत स्थानीय तहहरूलाई सो रकम उपलब्ध गराउने निर्णय गरेको हो। कोरोना संक्रमण बढ्दै गएको अवस्थामा थप क्वारेन्टाइन र आइसोलेसन निर्माण गर्नुपर्ने भएकाले केन्द्रीय कोरोना कोषबाट 35 करोड रुपैयाँ स्थानीय तहलाई उपलब्ध गराउने निर्णय भएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताउनुभयो। बैठकले देशभरिका क्वारेन्टाइनलाई थप सुधार गरी अनुगमन र सहजीकरणको जिम्मा प्रदेश सरकारलाई दिएको छ। यो संक्रमण बढ्दै गरेको नयाँ आइसोलेसन सेन्टरहरू क्वारेन्टाइनहरू बनाउनु पर्ने आवश्यकतालाई ध्यानमा राखेर केन्द्रीय कोभिड-19 कोषबाट 35 करोड रुपियाँ प्रदेश सरकार मार्फत सम्बन्धित पालिकाहरूलाई निकासा दिने निर्णय भएको छ। सीसीएमसीले सम्बन्धित देश र रोजगारदाताले खर्च नबेहोर्ने तथा आफ्नो खर्चमा नेपाल आउन नसक्ने श्रमिकहरूको हकमा सरकारी खर्चबाट नेपाल फर्काउने कार्यविधि बनाएर लागू गर्न श्रम मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै संक्रमण बढ्दै गएपछि जोखिम मूल्याङ्कन गरी सम्बन्धित क्षेत्र वा जिल्लालाई सिल गर्ने अख्तियारी प्रदेश सरकारलाई दिएको छ। यद्यपि सीसीएमसीसँग समन्वय गरेर मात्रै सिल गर्ने निर्णय प्रदेशले लिन पाउनेछ। केन्द्र मार्फत रहेका क्वारेन्टाइन र वेल्डिङ सेन्टरमा खानपानको जिम्मा भने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई दिएको छ। आज 426 जना नयाँ संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 8000 नाघेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार शुक्रबार 426 जना नयाँ संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या 8274 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार नेपालमा कोरोना संक्रमितको संख्या 8274 पुगेको छ। पछिल्लो संक्रमित मध्ये 338 पुरुष र 88 महिला रहेका छन्। आज जम्मा 88 महिला र 338 पुरुष गरी जम्मा 426 जना संक्रमित भेटिनु भएको छ र हालसम्म जम्मा संक्रमितहरूको संख्या 8274, त्यसमध्ये महिला 707 र पुरुष 7567 जना हुनुहुन्छ। पछिल्लो 24 घण्टामा 4231 गरी आजसम्म पीसीआर विधिबाट 1,61,749 जनाको परीक्षण भएको प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। यस्तै आरडीटी विधिबाट पछिल्लो 24 घण्टामा 4379 गरी कुल 2,47,874 जनाको परीक्षण भएको छ। विगत 24 घण्टामा हाम्रो 24 वटा प्रयोगशालामा 6,231 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण भएका छन्। यसैगरी 4,379 जनाको आरडीटी परीक्षण भएको छ। देशभरका क्वारेन्टाइनमा 1,09,461 जना र आइसोलेसनमा 6,850 जना उपचार रहेको मन्त्रालयले जनाएको छ। शुक्रबार एकै दिन 216 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। आज विदेशमा मृत्यु भएका 23 नेपालीको शव काठमाडौँ ल्याइएको छ। कतारबाट 20 वटा, दुबईबाट एउटा र कुवेतबाट 2 वटा शव आज काठमाडौँ ल्याइएको हो। शवहरू 6 महिनादेखि विभिन्न कारणले विदेशमा रोकिएका थिए। गत चैत
पहिलो हप्तापछि अन्तर्राष्ट्रिय उडान रोकिँदा पनि धेरै शव नेपाल ल्याउन समस्या भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको शव आफन्तको जिम्मा लगाइएको छ। कोभिड-19 अर्थात् कोरोना महामारीको विश्वव्यापी रूपमा परेको असरले मुलुकमा रोजगारीको समस्या सिर्जना भएको छ। अहिलेको स्वास्थ्य सङ्कट पश्चात मुख्य गरी निर्माण क्षेत्रमा रोजगारीको सम्भावना देखिएको छ। कोभिड-19 को असर विश्व अर्थतन्त्रमा परिरहेको छ, जसका कारण वैदेशिक रोजगारीमा रहेका धेरै नेपालीहरू स्वदेश फर्किने अवस्था छ। फर्किएका युवाहरूलाई पनि कुन क्षेत्रमा रोजगारी दिन सकिन्छ त भनेर अध्ययन भइरहेको छ। विशेष गरी पछिल्लो समय रोजगारी सिर्जना गर्ने प्रमुख क्षेत्रका रूपमा निर्माण व्यवसाय देखिएको छ। निर्माण क्षेत्र अन्तर्गत जलविद्युत आयोजना, विभिन्न अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, सडक खानेपानी आयोजना र कृषिसँग प्रत्यक्ष जोडिने सिँचाइ कुलोहरू निर्माण गर्ने आयोजना ल्याउनु पर्ने देखिन्छ। पूर्वाधारको विकास गरेर दीर्घकालीन रूपमा राष्ट्रको उत्पादन र उत्पादकत्व वृद्धिसँग जोड्न सकिने पनि सुझाव आउन थालेका छन्। पछिल्लो चाहिँ कोरोना भाइरस, लकडाउन, बन्दाबन्दीका कारणले व्यवसायीहरू निकै जटिलता र अप्ठ्यारोमा छन्। हामीले छलफल गर्दै गर्दाको एउटा परिस्थिति, अहिले यो कार्यक्रम गरिरहँदाखेरि परिस्थितिमा अझ बदलाव आएको छ। त्यो आएको परिस्थितिको बदलावसँगै हामीले निर्माण व्यवसायीहरूले भोग्नु परेका समस्याहरू, नेपालको निर्माण क्षेत्रमा राज्यले गर्नुपर्ने काम, राज्यको दायित्व र कर्तव्य कति हो, कुन कुन काम चाहिँ राज्यले निर्वाह गर्नुपर्छ, जसका कारणले गर्दा ठिक ढङ्गले भौतिक पूर्वाधार र विकासको काम अगाडि बढ्न सकेको छैन। अर्कोतिर निर्माण व्यवसायीहरूले पनि निश्चित क्षेत्रमा काम गर्नुपर्नेछ। विज्ञहरूले पनि रोजगारी सृजना गर्ने प्रमुख क्षेत्र निर्माण क्षेत्र भएकाले यो क्षेत्रलाई उपयोग गरी सरकारले नयाँ कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएका छन्। देश संहितामा गइसकेपछि 3 तहको सरकार छ। निर्माण व्यवसायीहरू 4 वर्गका छन्, क, ख, ग र घ गरेर हैन त। भनेपछि अनि त्यसमाथि गएर अब झन् कोभिड-19 को जुन प्रभाव छ, यो प्रभावले गर्दाखेरि निर्माण व्यवसायलाई अब हामीले कसरी उपयोग गर्न सक्छौं? निर्माण व्यवसायीको काम सरकारको सफलता र असफलतासँग जोडिने भएकाले पनि निर्माण क्षेत्रलाई सरकारले विशेष प्राथमिकतामा राखेको छ। निर्माण व्यवसायीहरूले गर्ने काम, उहाँहरूलाई परेका अप्ठ्याराहरू, सजिलाहरू, उहाँहरूले गर्ने आउटपुट, जसको कारणले गर्दा सरकारसँग जोडिन्छ। अनि उहाँहरूले के कुरा अलिक संशोधन गर्दा अथवा नीति निर्माण गर्दाखेरि कहाँ चाहिँ नीति निर्माण गर्दा राज्यलाई नि सहज हुने, निर्माण व्यवसायलाई नि सहज हुने र निर्माणको कामलाई अझ चुस्त दुरुस्त बनाएर अगाडि बढाउने भन्ने कुरामा प्रधानमन्त्री कार्यालय, अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सुखी नेपाली समृद्ध नेपाल भनेर जुन भनिरहनु भएको छ, उहाँ निर्माणप्रति, समृद्धिप्रति अत्यन्त सजग हुनुहुन्छ। अन्तर्राष्ट्रिय श्रम संगठनले कोभिड-19 का कारण विश्व श्रम बजारमा करिब 50% रोजगारी गुम्ने प्रक्षेपण गरेको छ, जसको नेपालमा पनि प्रत्यक्ष प्रभाव देखिन्छ। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। विभिन्न व्यवसायमा रोजगारी गर्नेहरूका लागि स्वास्थ्य सुरक्षा अपनाउने सम्बन्धमा विशेष ध्यान दिन थालिएको छ। यस्तैमा दिगो तथा सम्मानित रोजगारीका लागि ग्रिल उद्योगहरूलाई विभिन्न स्वास्थ्य सुरक्षा सामग्री हस्तान्तरण गरिएको छ। सरकारले लकडाउन खुकुलो बनाएसँगै सञ्चालनमा आएका उद्योगमा काम गर्ने कामदार तथा ग्राहकहरूको सुरक्षामा ध्यान दिन थालिएको छ। यस्तैमा दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजनाले ग्रिल तथा स्टिल व्यवसायी महासंघ र अटो मेकानिकल महासंघलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। कोरोना संक्रमणको समयमा सञ्चालनमा आएका उद्योगहरूमा काम गर्ने कामदार तथा ग्राहकहरूको सुरक्षालाई मध्यनजर गर्दै सामग्री हस्तान्तरण गरिएको हो। हात धुने ह्यान्ड वासिङ फेसिलिटी, जसलाई चाहिँ खुट्टाले प्रेस गर्दाखेरि चाहिँ पानी आउने खालको व्यवस्था छ। त्यसपछि कामदारहरूको लागि बेसिक सुरक्षाका सामग्रीहरू, उहाँलाई चाहिने मास्क, अनि त्यसपछि हेलमेट, अनि चस्मा, अनि त्यसपछि सेनिटाइजेसन गर्नको लागि चाहिँ आवश्यक सामग्रीहरू। सरकारले लकडाउनको मोडालिटी परिवर्तन गरेसँगै सञ्चालनमा आएका उद्योगहरूलाई सुरक्षित बनाउने हिसाबले नमुनाका रूपमा सामग्री दिइएको हो। यो नेपालमा कोरोनाको सङ्क्रमणपछि उद्योगहरू पुनः सञ्चालन गर्दाखेरि चाहिँ उद्योगलाई कसरी सुरक्षित तरिकाले सञ्चालन गर्ने, किनभने कोरोनाको सङ्क्रमण बढिरहेको बेला उद्योग प्रतिष्ठानहरूलाई व्यवस्थित र मर्यादित बनाउने, सँगसँगै यो कोरोनाको प्रभावित गरे कोरोनाको सङ्क्रमणबाट कसरी बच्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले नेपालभरिमा 5वटा चाहिँ ग्रिल उद्योगलाई चाहिँ नमुना उद्योगको रूपमा चाहिँ हामीले सञ्चालन गर्न गएका छौँ। यो स्वास्थ्य सुरक्षाका सामग्रीले कोरोना सङ्क्रमण न्यूनीकरणका लागि थप सहयोग गर्ने विश्वास व्यक्त गरिएको छ।
जति पनि आएको कस्टमरहरूलाई मैले उहाँहरूलाई चाहिँ एउटा सम्झाएर बुझाएर सेनिटाइजर गर्ने, हात धुने, यो चाहिँ हाम्रो फिनेल पानी सबै यहाँ चाहिँ प्रयोग गरेर उहाँहरूसँग मैले भेट्ने, 1 मिटरको हाम्रो दूरी कायम गरेर हाम्रो यो चाहिँ भेटघाट कुराकानी गर्ने स्थिति गरेर मैले यो उद्योग अहिलेबाट मैले आज 2 दिन मात्र भयो यो ओपनिङ गर्नलाई म स्टार्ट गर्दैछु। स्विस सरकारको स्विस विकास सहयोग र नेपाल सरकारको सहकार्यमा सञ्चालित एसटिसी परियोजना अन्तर्गत उक्त सामग्री हस्तान्तरण गरिएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कोरोना भाइरसका कारण प्रभावित अर्थतन्त्रलाई गतिशील बनाउन कर छुटसहित निजी क्षेत्रलाई विश्वासमा लिएर अघि बढ्ने बताउनु भएको छ। आर्थिक विधेयक 2077 माथि राष्ट्रिय सभामा शुक्रबार भएको छलफलका क्रममा मन्त्री खतिवड़ाले निजी क्षेत्रलाई प्रोत्साहन गर्न कर छुटका कार्यक्रमहरू ल्याउने तयारी भइरहेको बताउनुभयो। विधेयकमा करको दायरा विस्तार, कर परिपालना अभिवृद्धि, पुराना असुल हुन नसकेका बक्यौता मिना र विभिन्न न्यायिक निकायमा विचाराधीन अवस्थामा रहेका मुद्दा फिर्ता लिई कर दाखिल गर्ने लगायतका व्यवस्थाहरू समावेश गरिएको छ। यस विधेयकमा अहिले कोभिडको कारणले अर्थतन्त्रमा परेको र व्यवसायमा परेको समस्याको सन्दर्भमा आयकरका विभिन्न प्रावधानहरूमा छुट दिने व्यवस्था समेत प्रस्ताव गरेको छ। अर्थमन्त्री डाक्टर खतिवड़ाले भूकम्पपछिको पुनर्स्थापना र पुनर्निर्माणको अनुभवका आधारमा अगाडि बढ्न सकिने बताउँदै हाल मानवीय स्वास्थ्य समस्या बीच पनि अर्थतन्त्रका केही सबल पक्ष कायमै रहेको दावी गर्नुभयो। वैज्ञानिक वनका नाममा अनियन्त्रित रूपमा वन फडानी भइरहेको भन्दै सांसदहरूले चिन्ता व्यक्त गरेका छन्। वैज्ञानिक वन व्यवस्थापनका नाममा फडानीका घटना बढिरहेको भन्दै समितिले छानबिन समिति गठन गरेको छ। सार्वजनिक लेखा समितिमा शुक्रबार भएको छलफलमा सांसदहरूले वैज्ञानिक व्यवस्थापनका नाममा अनियन्त्रित तरिकाले वन फडानी भइरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। सांसद प्रेमा आलेले स्थानीयसँगको सहकारी बिना नै सामुदायिक वनका अध्यक्ष र वनका कर्मचारीहरूले वैज्ञानिक वनको नाममा अनियन्त्रित रूपमा फडानी गरिरहेको बताउनुभयो। कैलाली कञ्चनपुर मात्रै नभएर सिन्धुलीमा पनि करिब 5 लाख क्युबिक हरियो सालका रुखहरू काट्ने कामहरू भएको छ। यस्तै 12 पर्सा लगायत बर्दिया लगायत थुप्रै ठाउँमा यो जङ्गल मास्ने काम भएको हुनाले तुरुन्त अंकुश लगाएर यसलाई जसले चाहिँ कमी कमजोरी गरेछ त्यसलाई कानुनी कठघरामा ल्याएर कारबाहीको लागि पनि म माग गर्दछु। प्रदीप यादवले राज्य नेता र वनका कर्मचारीहरूको मिलेमतोमा वैज्ञानिक वनको नाममा धमाधम रुखहरू कटान भइरहेकाले नियन्त्रण गर्नुपर्ने तर्फ समितिको ध्यानाकर्षण गराउनुभयो। र वन तस्करहरू र वन कर्मचारीहरू डेपोहरू मिलेर जुन प्रकारले वैज्ञानिक वैज्ञानिकको नाउँमा नाम त गजब राखेको छ वैज्ञानिकले, तर काम चाहिँ अर्कै रहेछ भित्रभित्र। त यसकारण यो जुन वैज्ञानिकको नाउँमा जुन धमाधम काठको चाहिँ कटान भइरहेको छ, काँचा काठहरू, यसलाई नियन्त्रण हामीले गर्नै पर्छ। मोहम्मद इस्तियाक राईले बाँकेमा 65,000 क्युफिट काठ काट्ने भनिए पनि 1,50,000 क्युफिट बढी कटान गर्ने अनुमति किन दियो भन्दै प्रश्न गर्नुभयो। बाँके जिल्लाकोमा कुरा गर्छु, उहाँले कैलालीको कुरा गर्नुभयो। 65,000 को लक्ष्य थियो भने झन्डै 250 गुणा 1,50,000 क्युब फुटभन्दा बढी निकासी गर्ने काठ अनुमति किन दियो, त्यसको प्रश्न चाहियो। वन तथा वातावरण मन्त्रालयका अनुसार देशभरको कुल 22,72,000 हेक्टर वनमध्ये 1,75,321 हेक्टर वन क्षेत्र मात्रै वैज्ञानिक वन व्यवस्थापनका रूपमा रहेको छ। 22,415 सामुदायिक वनमध्ये 750वटा वनमा मात्रै वैज्ञानिक व्यवस्थापन लागू गरिएको छ। सामुदायिक वन झन्डै 22,72,000 हेक्टर छ, तर वैज्ञानिक वन व्यवस्थापन भएको क्षेत्रफल हेर्ने भने 1,77,321 हेक्टर हुन्छ। त्यो भनेको 22,415वटा सामुदायिक वन नेपालभर, यसको 750वटा मात्रै वैज्ञानिक वन व्यवस्थापन लागू गरिएको अवस्था छ। समितिले लकडाउनको मौका छोपी वैज्ञानिक वन व्यवस्थापनका नाममा फडानीका घटना बढिरहेको भन्दै छानबिन समिति गठन गरेको छ। सांसद प्रदीप यादवको संयोजकत्वमा प्रेम बहादुर आले र मीना सुब्बा सदस्य रहेका छन्।
विश्व ट्रेड युनियन महासंघ WFTU समन्वय समिति नेपालले कोरोना महामारीसँगै लकडाउनको मौका छोपी श्रमिकहरूमाथि शोषण गर्ने रोजगारदातामाथि आफ्नो ध्यान आकर्षण भएको जनाएको छ। रोजगारदाताहरूले श्रमिकहरूलाई कामबाट निकाल्ने, तलब नदिने, सुरक्षाको न्यूनतम मापदण्ड पूरा नगर्ने गरेको भन्दै महासंघले नेपाल सरकारको समेत ध्यान आकर्षण गराएको छ। कोरोना महामारी सँगैको लकडाउन र त्यसपछिका गतिविधि ठप्प प्रायभन्दा दैनिकी जलादारी गरेर जीवन निर्वाह गर्ने श्रमिकहरूको दैनिकी कष्टकर बन्दै गएको छ। विश्व ट्रेड युनियन महासंघ WFTU समन्वय समिति नेपालले लकडाउनका कारण प्रत्यक्ष मारमा परेका श्रमिक वर्गको समस्या समाधान गर्न सरकार र रोजगारदाता समक्ष माग गरेका छन्। WFTU आबद्ध 9वटै महासंघले पत्रकार सम्मेलन गरी दैनिक ज्यालादारी भोकमरीका कारण समस्यामा परेका श्रमिकहरूलाई राहत उपलब्ध गराउन सरकारको ध्यानकर्षण गराएको छ। सामाजिक सुरक्षा कोषमा रहेको रकम अप्ठ्यारो परेका श्रमिकहरूको हितमा खर्च गर्न महासंघले सरकारलाई सुझाव दिएको छ। त्यस्तै कोरोना महामारीका कारण रोजगार गुमाइएका आप्रवासी श्रमिकलाई रोजगारदाता र सरकारी समन्वयमा स्वास्थ्य मापदण्ड पूरा गरी स्वदेश फर्काउन माग गरिएको छ। र त्यहाँ चाहिँ के छ भने उहाँहरूलाई चाहिँ नो जब पनि छैन, खानाको व्यवस्था पनि छैन, सुरक्षा पनि छैन, आवास पनि छैन र स्वास्थ्य सुविधा पनि छैन। नो जब, नो इन्कम, नो फुड, नो हेल्थ केयर र नो हाउसिङको अवस्थाबाट चाहिँ के छ भने आज आप्रवासी श्रमिकहरूको त्यो समस्या पनि छ। त्यस हुनाले हामीले यहाँ नेपालमा बसेर श्रम क्षेत्रमा काम गरिरहँदाखेरि ती आप्रवासी श्रमिकहरूको बारेमा पनि सरकारले ध्यान दिनुपर्छ। श्रमिकहरूले 2067 सालदेखि भुक्तानी गर्दै आएको 1% सामाजिक सुरक्षा कोष, बोनस एन्ड बमोजिम राष्ट्रिय कल्याणकारी कोष जम्मा भएको रकम, सरकारका रोजगारमूलक विकास कार्यक्रमहरूको बजेट समेत गरी हाललाई 1 खर्बको कोभिड-19 रोजगारमूलक राहत कोष खडा गरी कामबाट निकालिएका श्रमिकहरू, वैदेशिक रोजगारीबाट फिर्ता भई आएका श्रमिकहरू तथा बेरोजगार श्रमिकहरूलाई स्थानीय सरकारको सिफारिसमा स्थानीय ब्याङ्कहरूबाट सरल तवरले निर्व्याजी रूपमा परियोजनाका आधारमा स्वरोजगारी पेसा व्यवसाय सञ्चालन गर्न पुँजी उपलब्ध गराउन माग गर्दछौँ। सेवा क्षेत्रमा काम गरिरहेका कर्मचारीलाई रोजगारीबाट निकाल्ने, तलब कटौती गर्ने, न्यूनतम स्वास्थ्य मापदण्ड समेत पूरा नगरी काममा लगाइएको आबद्ध संस्थाका नेताहरूले विरोध गरेका छन्। निजी बैङ्कहरूले केही कर्मचारीलाई हटाउनुपर्छ र अब यही मौका छोपेर कर्मचारीलाई हटाएर अब आफ्नो नाफालाई चाहिँ के अरे खर्च घटाएर नाफालाई सुरक्षित गर्ने प्रयास गरेको खबर आएको छ। त्यसको बारेमा हामीले हाम्रो सङ्गठन उपस्थित भएको ठाउँहरूमा हाम्रा सङ्गठनका साथीहरूलाई त्यसको विरोध गर्न र त्यसको खबरदारी गर्न हामीले आह्वान गरिरहेका छौँ। श्रमिक कर्मचारीको कोरोना परीक्षणको दायरा बढाउन, सुरक्षाका सबै उपाय अवलम्बन गर्ने, वातावरण मिलाउन र मनोबल उच्च बनाउने कार्य गर्न WFTU समन्वय समिति नेपालले सरकार र रोजगारदाताको ध्यानकर्षण गराएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द आमात्यको साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण श्रमिकहरू समस्यामा परेको र यस विषयलाई विश्वमै चासोका रूपमा हेरिएको छ। यस्तैमा नेपालका श्रमिकहरूको समस्या समाधानका प्रयासबारे अन्तर्राष्ट्रिय रूपमा छलफल भइरहेको छ। ट्रेड युनियन इन्टरनेसनल पब्लिक सर्भिस एन्ड एलाइडका अन्तर्राष्ट्रिय उपाध्यक्ष भोलानाथ पोखरेलले नेपालका श्रमिकहरूको समस्या समाधानका प्रयासबारे अन्तर्राष्ट्रिय रूपमा छलफल भइरहेको बताउनु भएको छ। श्रमिकहरूको समस्या समाधानका लागि अन्तर्राष्ट्रिय रूपमा कस्तो पहल भइरहेको छ भन्ने जनता टेलिभिजनको प्रश्नमा उपाध्यक्ष पोखरेलले विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसका कारण श्रमिकहरू समस्यामा परेको र यस विषयलाई विश्वमै चासोको रूपमा हेरिएको बताउनुभयो। उपाध्यक्ष पोखरेलले लकडाउन र कोरोना महामारीका कारण प्रवासमा रोजगारी गुमाइएका र समस्यामा परेका श्रमिकहरूलाई सुरक्षित तवरले स्वदेश फर्काउने विषयमा नेपाल सरकारलाई ध्यानकर्षण गराइएको र समस्या सम्बोधन गर्न ILO, WHO, वर्ल्ड ब्याङ्क जस्ता अन्तर्राष्ट्रिय मञ्चहरूमा अपिल गरिएको बताउनुभयो। पहिलो त अन्तर्राष्ट्रिय रूपमा उठाउने इस्युहरू हुन्। अन्तर्राष्ट्रिय रूपमा ट्रेड युनियन इन्टरनेसनल पब्लिक सर्भिस एलाइडको बैठक बसेर मार्चमा बसेको बैठकले मजदुरहरूको सुरक्षाको विषयमा ध्यान दिनलाई सरकारलाई हामीले आह्वान गरेका थियौँ।
त्यस्तै उपाध्यक्ष पोखरेलले विश्व ट्रेड युनियन महासंघ WFTU आफ्नो घटक संस्थाहरूलाई श्रमिक वर्गमा रहेको समस्याबारे चासो लिई तत्कालै समाधानतर्फ लाग्न निर्देशन समेत दिइसकेको बताउनुभयो। श्रमिक आन्दोलनलाई व्यवस्थित गरे मात्र अर्थतन्त्रलाई माथि उकास्न सकिने उपाध्यक्ष पोखरेलले तर्क गरे। विभिन्न सेक्टरल घटकहरूलाई यी मजदुरहरूको इस्युहरूमा उठाउन र मजदुरहरूको इस्युहरू भनेको मजदुरहरूको श्रमिकहरूको रोजगारीको विषय, सुरक्षाको विषय, खटिराखेको बेलामा उनीहरूको सामाजिक सुरक्षाको विषय। सामाजिक सुरक्षा भन्ने बित्तिकै उनीहरूको बिमा गर्नुपर्ने, उपचारको व्यवस्था गर्नुपर्ने, PPE को व्यवस्था गर्नुपर्ने, कार्यस्थलको सुरक्षाको प्रबन्ध मिलाउनु पर्ने र उनीहरूको माथि हुने हिंसाहरूलाई चाहिँ सम्बद्ध राष्ट्रहरूले निराकरण गर्नुपर्ने। सामाजिक सुरक्षा कोषमा रहेको रकम अप्ठ्यारोमा परेका श्रमिकहरूको हितमा खर्च गर्न पोखरेलले सरकारलाई सुझाव दिनुभएको छ। उहाँले अमेरिकी प्रहरी हिरासतमा अश्वेत नागरिकको मृत्यु हुनु दुःखद रहेको भन्दै घटनाप्रति विरोध जनाउनु भएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द मातेका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले सार्वजनिक सवारीका रूपमा रहेका अटोलाई पक्राउ गर्दै आएको छ। कोरोना संक्रमण बढ्दै गएको र जिल्लामा अटोहरू सडकभरि हुँदा कोरोना अझै बढ्न सक्ने भन्दै अटो पक्राउ गर्न थालिएको प्रहरीले बताएको छ। बाँकेमा मात्रै होइन देशैभर दैनिक ज्याला मजदुरी गरेर खाने वर्ग 3 महिनासम्म घरमै बसे। कोरोनाको महामारीबाट बच्न सरकारले गरेको लकडाउनको पालना गर्दै आम नागरिक सुरक्षित घरमा बसेका थिए। सरकारले जेठ अन्तिमबाट दैनिक केही खुकुलो बनाएपछि ब्याङ्क, वित्तीय लगायत सरकारी कार्यालय खुलेका छन् भने दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्दै आएका अटो व्यवसायी पनि नियमित काममा फर्किएका छन्। ऋण काटेर अटो खरिद गरेका व्यवसायीलाई अहिले समस्या भएको छ। नेपाल सरकारको चाहिँ कानुनलाई मानेर लकडाउनको लागि चाहिँ हामीले 2 महिना 80-85 दिन हामी बस्यौँ घर। अब अस्तिबाट बजार खुल्यो, मार्केट खुल्यो भनेर हामीले पनि निकाल्नु थाल्यौँ है। कसैको त घरमा आगै बोल्नु छोडिसकेको छ है। बालबच्चा त्यस्तै छ, केटाकेटीहरू छन्। केटाकेटीहरू चाहिँ दुःख पाएको छ, बिमारी भएको छ, भइराखेको छ। तिनलाई चाहिँ 2-4 पैसा यहीबाट कमाएर नै तिनलाई चाहिँ पाल्ने हो, तिनलाई दबाई पानी गर्ने हो, आफू पनि मुठी खाने हो। अब यो नै यसरी चाहिँ राखिदिएपछि हामी कसरी गुजारा गर्ने? हामी गरिब मेरो अटो अब किस्ता पनि ल्याएको हो, किस्ता कसरी तिर्ने, जानवर कसरी पाल्ने होइन। त्यसपछि अब ट्राफिकले जहाँ अटो चल्न नदिने भनेर रोकिदिन्छ। कसरी हामीले किस्ता मिलाउनु पर्यो हाम्रो, कि अटो चल्न दिनु पर्यो। यो नगरभित्र मात्रै, बाहिर हामी जाँदैनौँ। यो नगरभित्रै हाम्रो एउटा त्यो नगरपालिकाभित्र अटो चल्न दिनु पर्यो। उहाँहरूको त मासिक तलब आइरहन्छ। उहाँहरू लकडाउनमा घरमा बसे पनि उहाँहरूलाई त दैनिक जीवनयापन गर्नको लागि कुनै समस्या त पर्दैन। तर हामीलाई के छ भने हामी त 2 पैसा कमाएर बिहान दिनभरि काम गर्ने, अनि त्यस पछाडि बेलुका गएर हातमुख जोड्न धौधौ पर्ने मान्छेहरू हामी यति अटो व्यवसायहरू छौँ। पछिल्लो समय बाँकेमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि ट्राफिक प्रहरीले कडाई गरेको छ। अटो सञ्चालनमा आएपछि कोरोनाको जोखिम बढ्दै गएको प्रहरीको भनाइ छ। पछिल्लो समय कोरोनाको संक्रमण बढ्दै गएको र यिनीहरू सार्वजनिक सवारीको चाहिँ डेफिनेसनभित्र पर्ने भएको कारणले गर्दा यिनीहरूले यात्रुहरू पनि बोकेर एक ठाउँबाट अर्को ठाउँ जाने गरेको कारणले गर्दा त्यसले गर्दा संक्रमण फैलिन सक्छ र यसरी चाहिँ चल्दाखेरि झन् बिग्राले स्थिति हुन्छ भन्नेलाई चाहिँ अलिकति हेरेर हामीले अहिले चाहिँ सार्वजनिक सवारीको क्षेत्रभित्र पर्नेलाई चाहिँ नियन्त्रण दिएको छ। कोरोना संक्रमण नियन्त्रणका लागि अटो चालक भन्दा पनि सरकारले व्यापारिक क्षेत्र, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा भइरहेको भिडभाड र अन्य सरकारी कार्यालयमा देखिने चापलाई नियन्त्रण गर्नु आवश्यक देखिन्छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक वर्षको सुरुवात हुनु 1.5 महिना अगावै आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने प्रचलन भए पनि औपचारिकतामा सीमित नीति तथा कार्यक्रम र बजेटले बहुमतको सरकारले भने जस्तो काम गर्न नसकिरहेको गुनासो सर्वत्र छ। शासन व्यवस्था र भौगोलिकता, पेसा, व्यवसाय एकातिर हुने गर्दछ, सरकारको बजेट नीति तथा कार्यक्रम अर्कोतिर हुने गर्दछ भनेर आलोच्य भइरहेको छ। एकातिर सरकारी विकासका विषयलाई स्वागत गरिरहँदा अर्कातिर तर्क र तर्कमाथिको तर्ककै कारण नेपालको विकास सोचे अनुरूप हुन सकिरहेको छैन। आर्थिक वृद्धिको आधार चाहिँ के हो भने हामीले गत 3 वर्षमा औसत 7% आर्थिक वृद्धि हासिल गर्यौं।
त्यसले हाम्रा केही आधारभूत क्षमता संरचना पूर्वाधारहरू विकास भएका छन्। त्यो अब हाम्रो औसत हो। अर्थतन्त्र सामान्य अवस्थामा आउने स्थिति भयो भने हामी फेरि त्यो औसतमा पुग्नलाई धेरै लामो समय लाग्दैन। त्यसको लागि थप धेरै ठूलो लगानी पनि चाहिने होइन। कृषिको व्यावसायीकरण र आत्मनिर्भरता, स्वदेशी उत्पादनलाई प्रोत्साहन, व्यावसायिक उत्थान, उत्पादनको सबलीकरण र बजारीकरण, आत्मनिर्भर अर्थतन्त्रको निर्माण हरेक वर्ष उच्चारण हुने शब्द हुन्, तर आयातलाई प्रोत्साहन गरेको मात्र पाइन्छ। नेपाललाई विदेशीमाथि आश्रित बनाउने प्रपञ्च हिजो देखियो, आज पनि देखिँदैछ। राष्ट्रपतिले 3 घण्टा भन्दा बढी लगाएर पढेको नीति तथा कार्यक्रम होस् या अर्थमन्त्रीले करिब 3 घण्टा लगाएर पढेको बजेट, अधिकांश हिस्सा पहिलेकै विषयहरू दोहोरिएर आएका भेटिन्छन्। यसले जनताको जनजीवनमा कतिको परिवर्तन आयो वा ल्याउन सक्यो भन्ने कुरा मूल्याङ्कन कसले गर्ने? हाम्रो अर्थमन्त्रीजीले त्यसको यो बजेट पनि करिब त्यस्तै छ। मारमा परेका कसैलाई पनि उत्साहित गर्ने किसिमको प्राथमिकता तोकेको देखियो। अहिले त झन् कोरोना महामारीले अर्थतन्त्रका क्रियाकलापलाई तहस नहस पारेको छ। एकातिर विगतकै नीति तथा कार्यक्रम र बजेटको निरन्तरता, अर्कातिर कोरोना महामारी। यी सबै परिस्थितिले के नेपालले खोजेको आर्थिक समृद्धि सम्भव होला? प्रश्न विचरणीय छ। अर्थमन्त्री कर्मकाण्डी बजेट ल्याउने, सांसदहरू कर्मकाण्डी तवरले बजेटको छलफलमा भाग लिने अनि अर्थमन्त्रीले कर्मकाण्डी जवाफ दिएर उम्कने संस्कृति कहिले अन्त्य होला? बजेटमा अङ्क बाहेक अधिकांश कार्यक्रम नदोहोरिने अवस्था कहिले आउला? अल्पकालीन आयोजनाहरू किन दोहोरिरहन्छन्? नेताहरू भ्रष्टाचार मार्फत पैसा थुपार्ने र आगामी चुनाव जित्ने रणनीतिमा मात्र व्यस्त बनिरहेको भन्दै जनस्तरबाट हुने गरेको आलोचना कहिले अन्त्य होला? प्रयोगात्मक रूपमा जनताको आमदानी र खर्च कसरी बढाउने भन्नेतिर ध्यान दिइएन भने आर्थिक क्रान्तिका नारा जनतालाई बेवकुफ बनाउने भाषणबाजी मात्र हुनेछन्। जनता सडकमा आए भने बहुमतको सरकारको हैसियत के भन्ने बारे विगतका शासकले गद्दी छोडेको उदाहरणबाट सरकारले सिकोस्। सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सिइओ पदका लागि दरखास्त आह्वान गरेको छ। बोर्डका तत्कालीन सिइओ महाप्रसाद अधिकारी नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त भएसँगै रिक्त स्थानमा पद पूर्तिका लागि दरखास्त आह्वान गरिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले एक सूचना प्रकाशित गरी योग्यता पुग्ने इच्छुक व्यक्तिले 15 दिनभित्रमा दरखास्त दिन सक्ने जनाएको छ। लगानी बोर्डको सिइओ हुन अर्थशास्त्र, व्यवस्थापन, वाणिज्य शास्त्र, कानुन, इन्जिनियरिङ वा विकास सम्बन्धी विषयमा कम्तीमा स्नातकोत्तर तह उत्तीर्ण गरी परियोजना विकास, सार्वजनिक खरिद, सार्वजनिक निजी साझेदारी, लगानी प्रबन्धन, विकास प्रशासन, ब्याङ्किङ, वित्तीय क्षेत्र तथा औद्योगिक व्यवस्थापनमा 10 वर्ष काम गरेको अनुभव हुनुपर्छ। योग्यता पुगेकाले 15 दिनभित्र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रहेको पदपूर्ति सिफारिस समितिको सचिवालयमा निवेदन पेश गर्नुपर्नेछ। प्राप्त निवेदनबाट समितिले 3 जनाको नाम सरकारलाई सिफारिस गर्ने र मन्त्री परिषद बैठकले 1 जनालाई लगानी बोर्डको सिइओमा नियुक्त गर्नेछ। सरकारले लकडाउन खुकुलो पारेसँगै बजारमा खाना पकाउने एलपी ग्यासको खपत बढ्न थालेको छ। मानिसहरूको चहल पहल बढ्न थालेको र लामो समयदेखि बन्द रहेका होटल रेस्टुरेन्टहरू खुल्न थालेपछि ग्यासको खपत बढ्न थालेको हो। होम डेलिभरी र प्याकिङको व्यवस्था सहित रेस्टुरेन्ट खोल्न दिँदा होटल रेस्टुराँमा ग्यासको खपत बढेको हो। एलपी ग्यास उद्योग संघका अनुसार लकडाउन खुकुलो भएपछि उपत्यकामा सिलिन्डरको दैनिक बिक्री 50,000 सिलिन्डरबाट बढेर 70,000 सम्म पुगेको छ। उपत्यकामा व्यावसायिक प्रयोजनका लागि 70% र घरायसी प्रयोजनका लागि 30% ग्यास खपत हुने गरेको उद्योगीहरूले बताएका छन्। कोरोना भाइरस महामारीका कारण उपत्यकाबाट आधा जसो मानिस गाउँ गएका कारण ग्यासको खपत सामान्य अवस्थामा आउन अझै केही समय लाग्ने बताइन्छ। सामान्य अवस्थामा उपत्यकामा दैनिक 1 लाख सिलिन्डर खपत हुने गरेको तथ्याङ्क छ। शुक्रबार पुनः सुनको मूल्यले नेपाली बजारमा नयाँ रेकर्ड बनाएको छ। तोलामा 90,000लाई 100 रुपियाँ कममा किनबेच भएर सुनको मूल्यले नयाँ रेकर्ड बनाएको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बजारमा छापावाला सुन प्रतितोला 89,900 रुपियाँमा किनबेच भएको छ। यसअघि बुधबार र बिहिबार भने सुन प्रतितोला 89,800 रुपियाँमा किनबेच भएर मूल्यले रेकर्ड बनाएको थियो। शुक्रबार तेजाबी सुन प्रतितोला 89,460 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य भने तोलामा 5 रुपियाँले घटेर प्रतितोला 930 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार।
अखिल नेपाल फुटबल संघ एन्फाले मानार्थ अध्यक्षका रूपमा टासी घलेलाई पुनः स्वागत गरेको छ। एन्फा विरुद्ध आवाज उठाएको भन्दै घलेलाई निलम्बन गरेको थियो, तर फेरि एन्फाको राजनीतिका कारण टासी घलेलाई मानार्थ अध्यक्षमा पुनः स्वागत गरेको छ। आज एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले मानार्थ अध्यक्ष घलेलाई केन्द्रीय कार्यालयमा औपचारिक स्वागत गरेका थिए। मानार्थ अध्यक्षलाई स्वागत गर्न एन्फा पदाधिकारीको पनि उपस्थिति रहेको थियो। यसअघि एन्फाको असार 2 गते आपतकालीन कार्य समिति बैठकले टासी घलेलाई पुनः मानार्थ अध्यक्षको पदमा फिर्ता बोलाउने निर्णय गरेको थियो। 2075 साल पुसमा एन्फा निर्वाचनमा अनियमितता भएको भन्दै एन्फासँग असन्तुष्ट 4 जिल्ला फुटबल संघले अडियो टेप सार्वजनिक गर्दा घलेले पनि साथ दिएको आरोप लगाएर मागमा एन्फाले उनको मानार्थ पद नै खारेज गरेको थियो। अब मौसम समाचार। आज मौसम सुदूरपश्चिम प्रदेशमा सामान्य बदली रही बाँकी प्रदेशहरूमा पूर्ण बदली भई वर्षा भयो। आज राति भने सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा मौसम सामान्यतया बदली रही बाँकी प्रदेशहरूमा पूर्ण बदली रहनेछ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का धेरै स्थानहरूमा साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सरकारले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रममा खर्च नभएको रकम कोरोना रोकथाम तथा उपचारका लागि खर्च गर्ने निर्णय गरेको छ। असार 2 गते बसेको मन्त्री परिषद बैठकले स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमको रकम सम्बन्धित स्थानीय तहमा कोरोना रोकथाम तथा उपचारका लागि खर्च गर्ने निर्णय गरेको हो। सरकारले स्थानीय तहमा आइसोलेसन र क्वारेन्टाइन निर्माणका लागि 35 करोड रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। कोरोना संकट व्यवस्थापन केन्द्र CCMC को बैठकले प्रदेश सरकार मार्फत स्थानीय तहहरूलाई सो रकम उपलब्ध गराउने निर्णय गरेको हो। बैठकले देशभरका क्वारेन्टाइनलाई थप सुधार गरी अनुगमन र सहजीकरणको जिम्मा प्रदेश सरकारलाई नै दिने निर्णय पनि गरेको छ। सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपाल एक चीन नीतिमा दृढ रहेको बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टीसँगको भिडियो कन्फरेन्समा अध्यक्ष दाहालले नेपाल एक चीन नीतिको पक्षमा दृढ रहेको बताउनु भएको हो। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 86,08,000 नागेको छ। संक्रमणबाट 4,56,900 बढीको मृत्यु भएको छ। सबैभन्दा बढी अमेरिकामा 1,20,680 जनाले ज्यान गुमाएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले मानार्थ अध्यक्षका रूपमा टासी घलेलाई पुनः स्वागत गरेको छ। एन्फा विरुद्ध आवाज उठाएको भन्दै घलेलाई निलम्बन गरिएको थियो। असार 2 गते बसेको आपतकालीन कार्य समिति बैठकले टासी घलेलाई पुनः मानार्थ अध्यक्षको पदमा फिर्ता बोलाउने निर्णय गरेको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।